प्रचण्ड माधवले व्याख्यात्मक शैलीमै एमसिसी अनुमोदन गर्न सहमति जनाएपछि उनैले सडकमा उतारेर बाघझै गर्जिएका र अन्तिममा बलिको बोका बनेर उही व्याख्यात्मक शैलीमै म्याउँ गर्दै सडकबाट निस्किएका उदण्ड कार्यकर्ता अहिले लज्जित भएर घर फर्किनु परेको छ तर उनीहरूले निम्ति आएको अराजकता र रा राज्यका सम्पत्तिमाथि मच्चाएको वितण्डाको हिसाब किताब कसैले गरेको छैन उनीहरूको अत्याचार यतिसम्म थियो कि साना स्कुलले बालबालिकालाई सडकमा ल्याएर उदण्ड मच्चाइरहेका थिए तिमी कति वर्षको भयो चौध वर्षको अनि यो आन्दोलनमा आन्दोलनमा चाहिँ कसरी एमसिसी बारे परिपक्क धारणा चुनावका बेला दुई छाक मासु भात खुवाएकै भरमा नारा लगाए जसरी एमसिसीका बारेमा पनि तिनै नेता कार्यकर्ता सडकमा आए न नेतृत्वलाई दबाव दिन सके न नेतृत्वले देखाएको दोहोरो भूमिका र फैलाएको भ्रमलाई चिर्न सके फलत त उनीहरूको प्रदर्शनले नेतृत्वलाई एक रत्ती पनि दबाब दिन सकेन र त एमसिसी पारितको चरणमा पुग्यो सीमित सङ्ख्यामा उपस्थित स्वतन्त्र नागरिकको समूहले भने आन्दोलनको गरिमा राख्यो तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताको सडक उदण्ड जस्तै नेताका हाल पनि उही देखियो एमसिसी छल्न यसअघि दुई प्रतिनिधि सभा बैठकलाई छलेका अर्थमन्त्री जनार्दन शर्मा नाकमा प्रचण्डको नथि लगाएर एमसिसी प्रस्ताव प्रस्तुत गर्न आइतबार सदनमा पुगे राष्ट्रिय सहमतिको रूपमा यो अगाडि बढेको कुरा पनि स्पष्ट गर्न चाहन्छु सभामुख माथिको कारबाही प्रधान न्यायाधीश फिर्ताको तरास माधव नेपाल सहितका चौध माथिको कारबाही र त्यो भन्दा पनि ठुलो ओली देउबा मिलेर आफ्ना विरुद्ध लाग्लान् भन्ने डरकै कारण प्रचण्ड एमसिसी स्वीकार्न बाध्य बनेका हुन् कि एमसिसी परियोजना साँच्चीकै विकास र समृद्धिको फटको मार्ने सञ्जीवनी बुटी हो भन्ने कङ्ग्रेसकै लाइनमा पुगेर हो गम्भीर प्रश्न छ अहिले एमसिसी स्वीकारे पनि उनका दिन छेनिकका लागि सहज र बाँकी कष्टकर छन् चिड्डिएको चिन र चिडिएकै पार्टीभित्रको अन्तर्द्वन्दलाई समाधान गर्न चुनौती छ यता महाधिवेशन गरेर पदाधिकारी समेत गठन गर्न नसकेका प्रचण्डलाई एमसिसीकै मुद्दाले थप सङ्कटमा पार्नेछ किनकि नारायण काजी श्रेष्ठ सहितका केही नेता उनको विरुद्धमा छन् यस्तो बेलामा प्रतिनिधि सभाबाट जारी गरिने भनी यहाँ प्रस्तुत व्याख्यात्मक घोषणाप्रति हामी साँच्चै इमान्दार छौँ भने यो सदनबाट आज पारित नगरौँ अन्तिममा देउबाले चुनावी तालमेल गरिदिएनन् भने माओवादी र समाजवादीको हालत के हुन्छ भन्ने प्रश्न पनि छ ठिक यसै बेला प्रमुख प्रतिपक्ष समेत उदाङ्गिएको छ देउबासँग मिल्न हौसिएर प्रचण्ड माधवलाई सार्वजनिक मञ्चबाटै चुनौती दिएका होली गठबन्धन जोगिएपछि देउबाको साधनका रूपमा मात्रै प्रयोग भए आफूले गरेको राजनीतिले यति बेला देश नै एमसिसीमा विभाजित भइरहेका बेला सदनको प्रक्रिया बहिष्कार गरेर उपस्थित जनाएका होली भूमिका बेहीन देखिए भदौ तेइस यता संसदमा नारा लगाउँदै आएका होलीले आज पनि सांसदलाई थकाउने काम मात्रै गरे तर पार्टीभित्रकै प्रतिपक्ष कित्तामा रहेका भीम रावलले एमसिसीको विरोध गरेर ओलीले देखाएको सहमतिमा असहमति जनाइदिए नेपालको इतिहासमा वर्तमान सरकारले नेपालको स्वाधीनता देशभक्त नेपालीहरूको आवाज दबाउनुको लागि गरेको एउटा कुकृतिको रूपमा यो दर्ज हुनेछ यो, हुने यो अङ्कित हुनेछ हिमालयबाटै विभाजित भएर भर्खरै नयाँ पार्टी बनाएका माधव कुमार नेपालले भने पार्टी छोडेर सांसद र मन्त्री हिँड्ने भएपछि देउबाका अघि निरीह बने ओली देउबा मिल्ने भएपछि दुई दिन अघि पार्टीले गरेको निर्णय नै उल्ट्याए संसदको गतिरोध कायमै रहेका बेला प्रधानमन्त्री देउबाले भने एमसिसीमा देशलाई झनै विभाजित बनाइदिए फलत सडक र सदनमै देउबाले अमेरिकासँग घुँडा टेकेर राष्ट्रियता विरोधी बनेको आरोप खेप्नु पर्यो जनता विभाजित भएका बेला एक ढिक्का बनाउने दायित्व कार्यकारी प्रमुखको हो तर प्रधानमन्त्री देउबा त्यो दायित्वबाट पछि मात्रै हटेनन् संसद अगाडि काँडे तारको बार लगाएर जनमतलाई रोक्ने काम गरे उनको उद्देश्य अमेरिका रिझाउने बन्यो कि सडकमा उत्रिएका जनता आफ्नै व्यवहार र बोलीका कारण राजनैतिक चरित्रमाथि प्रश्न खेपिरहेका शीर्ष नेताहरू भोलिका दिनमा जनतामाझ कसरी प्रस्तुत होलान् गम्भीर प्रश्न छ यो टेलिभिजनका लागि सन्तोष बेके थापा काठमाडौँ